घरले हेर्नु पर्छ यो मान्छेको जनताको आकांक्षाको विरुद्धमा गयो भन्यो समष्टिको सबै डल्लो पारेर पारिदिए अनि अब तिनैजना मेरो नगर पार्षद मात्रै छोडिएको थियो आज जोइन भयो मेरो परिवार चाहिँ पुरा भयो अब यहाँबाट चाहिँ थाहा पाउनु पर्छ कोही कुन व्यक्तिको फेसले चाहिँ इलेक्सन जित्दैन यो चाहिँ थाहा पाउनु पर्छ मेरो फेसले जितेको अध्यक्षको फेसले जितेको भन्छ नि हुन्छ प्रोग्राममा उसको फेसले जितेको रहेछ कि हाम्रो फेसले त जित्दैन हाम्रो मेहनतले जितेको रहेछौँ यहाँबाट अनि कुरा चाहिँ खालि पैसाको छ मेरोमा 1 करोडमा एउटा गाडी अर्को दाजुले चाहिँ 15 लाख भन्थ्यो झन्डै कुरा उठेको छ घरमा चाहिँ ल्याउँदैन कहाँ लाग्छ 1 करोड अर्कोले 15 लाख आमा कुरा चाहिँ ठुल्ठुलो त्यो सपनामा पनि मजा हेर्नु उसको पैसाहरू तर दाजुलाई म एउटा कुरो उहाँहरूलाई भन्न चाहन्छु यी सभासद यी नगर पार्षदहरू र म स्वयंलाई जतिको करोडौँको ब्लेम लगायो पैसाकै मात्रै कुरा गर्छ यतिमा बिक्री भयो फ्ल्याटमा बिक्री भयो गाडीमा बिक्री भयो पैसामै बिक्री भयो होला उहाँ अरबपति खरबपति मान्छे होला तर एउटा कुरो याद राख्नु हामी पनि महाकाल डाँडाको तेर्सोमा चाहिँ भिकमाग्ने भिकम भिकमङ्गा छ होइन पैसाको कुरा अनि पैसाकै कुरो गर्छौ भने यत्रो दिन तिमीसँग साथमा बसे तिमीले आज खुल्ला रूपमा भन्यो यो प्रमोसर ग्रुपले चाहिँ तिम्रोबाट कति पैसा लग्यो यो चाहिँ कति पैसा लग्यो अरे दाजु मनमनमा याद छ होला त तिम्रो पैसा जोगाइदिने व्यक्ति त म पनि म हो हुँदैन दाजु यसरी सिमेन्टको रड बनाएर राजनीति गर्नु हुँदैन यसरी अन्डा बनाएर राजनीति गर्नु हुँदैन यो राजनीति गर्ने तरिका होइन सिमेन्टको रड त सरकारले पो मान्छ त कहाँ तपाईँले बनाएको यसरी राजनीति गर्नु हुँदैन भनेर फेरि आएर पैसा जोगाउने भाइ त तिम्रो म हो त तिमीसँग उब्रेको साथीहरूले त याद छ तिमी भोकरतल बस्दाखेरि गाडीको नाप पनि खाँदै थियो होइन भने गाडीको हिसाब लेख्ने मान्छे म अनि आज यी भाइहरूले उहाँहरूले सत्ता छोडेर यता आएका हुन् किन जनताको राज जनताको जनताको राज त पुरा छ म कुन चाहिँ ग्रेजुएसमा मुखले चाहिँ जनताको राज म कुन चाहिँ ग्रेजुएसमा सिंहासनमा चाहिँ भरत खडाउ चाहिँ नाम खै सिको जनताको राज ठुला रूपमा यी भाइहरूले काम गर्नु पाएनन् उनीहरू पनि त नगर पार्षद हो उनीहरूले आफ्नो वार्डमा एउटा वचन दिएको छ त्यो कुरा गर्नु खुल्ला रूपमा पाएन फोकस फोकस भएर चाहिँ यो भाइहरू आज यहाँ समर्थन गर्न आएको सिको जनताको राज दसलाको काम बनाएरखेरि त तिम्रो सेन्ट्रल कमिटीको दुईजना मान्छे त फिसुन्थ्यो त नगरपालिकामा त्यो जनताको राज चेयरम्यानलाई काम गर्नु दिनु छैन दुईजना एकजना मान्छे भिक्स राखिदिन्छ चेयरम्यानको एडभाइजर भनेर चेयरम्यान जान्छ कहाँ गयो दिदी रिपोर्टिङ यो जनताको राज त्यहाँ चौकीमा देख्ने रूपमा मात्र दाजु छैन अदृश्य रूपमा दार्जिलिङ नगरपालिका दाजुले चलायो त्यो दाजुको राज हो जनताको राज छैन यसकारण चाहिँ उहाँहरू प्रताडित भएर आज हामीसँग समर्थन गर्न आएको छ राम्रो काम गर्नु हो किनभने राम्रो काम किन गर्नुभयो भन्यो भने कतिजनासँग चाहिँ साथ नदिनु रहेछ नराम्रै हुँदो रहेछ मैले त छिट्टै चाल पाएर आएँ ढुक्कै भयो भनेर नभए जहाँ छुए ती बिगार्छ मेसी जस्तो प्लेयर भएको टिमलाई बिगार्दै हेर्नुहोस् त खत्तम भट्टै छ त एक महिना अर्जेन्टिनालाई समर्थन गर्छु सबै पार्टीले भने होल पार्टीले अर्जेन्टिनालाई 1 महिना समर्थन गर्छु भनेर त्यो के बोलेको थियो उत्पटन अन्त कमिसनरहरू के गर्नु 1 महिना अन्त सबैले त अर्जेन्टिनालाई समर्थन गर्नु भएन यिनीहरू त जनताको काम गर्नु आएको अनि हामीसँग जोइन गरेर अब जनता काम गर्छ कतिको फरक छ हिजो एउटा भाइलाई मैले फोन गरेँ भाइ तेरो टिमको पनि मलाई साह्रै हालत राम्रो लागेन भने मैले किन सोच भने त जर्मनीको हो जर्मनी टिम पनि राम्रो अस्ति त सँगै बसेर जर्मनीको झन्डा हल्लाउँदै ती फरक हुन्छ होला भने तेरो बेर त फरक भयो अब एक दुईजनाले पोर्चुगलको झन्डा पनि सँगै फराक्दैछ म खतरा राख्दैछ पोर्चुगललाई त्यस कारण जहाँ छुयो ती फरक पार्छ त्योभन्दा राम्रो जनताको सेवा
Thank you.